फिजिक्सको प्र्याक्टिकल गरिरहेको अवस्था छ। हाम्रा प्यारा भाइ बहिनीहरूले यस रोटेसन मिरर यो यता राखेपछि जति गयो यतातिर पनि ल्याउनु पर्छ है। कुन नानी अब त्योबाट आयो अब यता यता जान्छ यो यताबाट सिधा यताबाट हेर कुरा बुझ्यौ यहाँबाट हेर यो पुरा सिधै देखिन्छ। अब यता राखेपछि यताबाट हेर्ने सिधा देखिन्छ यो साइडबाट हेर्ने हो यसरी।